शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। पोखराको इच्छा गुणस्तरीय शिक्षा। दर्शकवृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानको साथमा आज पनि उपस्थित भएको छु म जीवन सुवेदी। कार्यक्रम पोखरा शैक्षिक अभियान पोखरा महानगरपालिकाको विशेष प्रस्तुति हो। लामो समयको लकडाउनले विद्यार्थी र अभिभावकहरूमा परेको असरलाई मध्यनजर गर्दै यो कार्यक्रम उत्पादन गरिएको हो। यो कार्यक्रम तपाईले हरेक दिन बिहान 10 बजे अहिले प्रसारण भइरहेको टेलिभिजन मार्फत हेर्दै आउनु भएको छ। कार्यक्रमको आज दोस्रो श्रृङ्खला हो। दोस्रो श्रृङ्खलामा पनि आज हामीले शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्व र उहाँहरूका अनुभवहरू र उहाँहरूका विभिन्न परामर्शहरू लिएर उपस्थित भएका छौँ। र आज हामीसँग शिक्षा परिषद पोखरा महानगरपालिकाका सदस्य एवं शिक्षामा प्रशंसनीय खोजका प्रयोगकर्ता राधाकृष्ण लामिछानेको अनुभव रहनेछ। उहाँले सकारात्मक अभिभावकत्वको बारेमा आफ्ना जानकारीहरू तपाईहरुलाई कार्यक्रमको सुरुवातमा दिनुहुनेछ। त्यसैगरी आज हामीसँग मनोपरामर्शकर्ता जमुना शर्माको अनुभव रहनेछ। उहाँ नेशनल प्रोग्राम सेन्टरसँग आबद्ध हुनुहुन्छ। उहाँको विचार र उहाँको चाहिँ काउन्सिलिङ पनि आज हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र आजको कार्यक्रममा हामीले ओरिगामी आर्टसँग सम्बन्धित ज्ञान पनि यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ, जसका लागि सावित्री मोक्तानले यहाँलाई ओरिगामी आर्ट कस्तो हुन्छ, यो कसरी गर्न सकिन्छ भन्ने कुरा जानकारी दिनुहुनेछ। र आजको कार्यक्रममा हामीसँग विद्यार्थी स्वेसा सिग्देल पनि रहनुहुनेछ, जसले तपाईहरुलाई चाहिँ चित्रकलाको माध्यमबाट कसरी हामीले चित्र राम्रो बनाउन सक्छौँ, घरमै बसेर कसरी चित्रकला सिक्न सक्छौँ भन्ने विषयमा उहाँले केही जानकारी दिँदै हुनुहुन्छ। उहाँले एउटा राम्रो चित्र पनि बनाएर यहाँलाई देखाउनुहुनेछ। यो कुरा पनि आजको कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा लागौं। राधाकृष्ण लामिछानेका अनुभवहरू सुन्नतर्फ उहाँले सकारात्मक अभिभावकत्वको बारेमा केही जानकारी यहाँलाई दिनुभएको छ। नमस्कार, म राधाकृष्ण लामिछाने, हाम्रो पोखरा महानगरपालिका शिक्षा परिषदको सदस्य, पूर्व शिक्षक। आज हाम्रो देश र विश्व कोभिड-19 को कारणले गर्दा एउटा भयावह स्थितिबाट गुज्रिरहेको छ। हजुरहरूलाई थाहा छ, हामीले अहिलेसम्मका जे जति समाचारहरू पाइरहेका छौँ, कोभिड-19ले आक्रमण गरेका मान्छेहरूमध्ये पनि 96% मान्छेहरू सजिलैसँग उपचार प्राप्त गरेर घर फर्कन सक्नुभएको छ। कोभिड-19ले समात्ने बित्तिकै हामी त अब खतमै भइहाल्छौँ, हाम्रो मृत्यु नै बढ्नुहुन्छ भन्ने ढङ्गले बुझ्नुभन्दा पनि त्यहाँनिर पनि हाम्रा चाहिँ थुप्रै सम्भावनाहरू, आशाका सम्भावनाहरू त्यहाँ चाहिँ रहेको कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। आदरणीय अभिभावकहरू, मैले आजको यो 15 मिनट समय यो अहिलेको जुन बन्दाबन्दीको अवस्था छ त्यसमा हामीले कसरी हाम्रा नानी बाबुहरूलाई सकारात्मक अभिभावकत्व दिन सक्छौँ भनेर केही कुराहरू उठाउन प्रयत्न गरिरहेको छु। यो बन्दाबन्दीको अवस्था गएको चैत 9 गतेदेखि आजसम्म आइपुग्दाखेरि हामीले स्पष्ट रूपले 3वटा विभिन्न चरणहरू पार गरेका छौँ। र पहिलो चरण भनेको चाहिँ यो एकदमै डर त्रासले बित्यो। त्यतिखेर हजुर हामी सबैलाई थाहा छ, हामी आफूलाई चाहिने भन्दा बढी खाद्यान्नहरू जम्मा गर्न लाग्यौँ। र तपाईहरु पनि म जस्तै कोही रेगुलर औषधि लिने हुनुहुन्छ भने 3 महिना 4 महिनाको लागि चाहिँ औषधिहरू हामी चाहिँ जम्मा गर्न थाल्यौँ। त्यस्तै गरेर जे जति हाम्रा संवेगहरू थिए, इमोसनहरू थिए, धेरै जस्ता इमोसनहरू
अलिकति बढी डरसँग सम्बन्धित र घरिघरि आफूप्रति नै रिस हुने किसिमका चाहिँ संवेगहरूले हामीलाई घर गरेको थियो र हामी देख्थ्यौँ हाम्रा छोराछोरीहरू घरमा हामीलाई एकदमै धेरै कम्प्लेन गरिरहेका हुन्थे। अनि त्यस्तै गरेर हामीलाई एक किसिमको यो पेन्डेमिक भन्दा पनि इन्फोडेमिक्स भन्छ, यति धेरै सूचनाहरूको बाढी आइरहेको थियो। हामीहरू सबै त्यही सूचनाका बाढीहरूमा बगिरहेका थियौँ र हरेक सूचनालाई नै हाम्रो चाहिँ सबैभन्दा मुख्य हाम्रो क्रियाकलापभित्र त्यो सूचनाको सङ्कलन गर्ने र त्यसलाई चाहिँ अगाडि बढाउने यस्तो किसिमको चाहिँ अवस्था रहेको थियो र सबै मान्छेहरू हामी करिब करिब हताश मनस्थितिमा थियौँ। बिस्तारै यो पेन्डेमिक भनौँ या हाम्रो यो बन्दाबन्दीको अवस्था अगाडि जाँदै गर्दा परिस्थिति अलिकति फेरबदल भयो, किनभने हामी मानव जाति हौँ र हामी चाहिँ जहिले पनि हाम्रो अगाडि भएको वस्तुगत अवस्था जुन हुन्छ त्यसबाट हामीले थुप्रै कुरा बिस्तारै सिकिरहेका हुन्छौँ, थाहा नपाउने गरेर सिकिरहेका हुन्छौँ र दोस्रो अवस्थामा आइपुग्दाखेरि अर्थात् चाहिँ हाम्रो यो सिकाइ, हाम्रो अनुभवद्वारा गरिएको सिकाइ, यो कसैले हामीलाई किताबमा लेखिदिएको सिकाइ होइन, अनुभवद्वारा हामीले थुप्रै कुराहरू सिक्ने पिरियडमा हामी चाहिँ प्रवेश गऱ्यौँ। हजुरहरूलाई थाहा छ हामीले अब आफ्नो नियन्त्रणभन्दा बाहिर रहेका कुराहरूलाई को विषयमा बिस्तारै चिन्ता गर्न छोड्न थाल्यौँ। ओहो ल अब के होला कसो होला, जुन चाहिँ हामीले थाहा भएको कुरा के छ भने हामीले संसारमा हाम्रो जिन्दगीमा जति विषयहरूमा हामीले चाहिँ वास्तवमै चिन्ता गर्छौँ त्यसको मुस्किलले 5 या 10% मात्रै त्यस्ता कुराहरू हुने गर्छन् र बिस्तारै हामीले हाम्रो कन्ट्रोलभन्दा बाहिरका कुराहरूमा एक खाले चिन्ता अब व्यक्त गर्न छोड्यौँ। तरकारी कहाँबाट आउने होला, अहिले पोखरामा हामीले त्यसको विषयमा चिन्ता गर्दैनौँ होइन, आउँछ हामीले ल्याउन सक्दैनौँ तर आउँछ, यस्तो तरिकाले गइरहेको हुन्छ। त्यस्तै गरेर हामीलाई हानिकारक समाचारहरू अहिलेकै अवस्थामा चाहिँ हामी हिजो जसरी WHO का डाटाहरू हरेक बिहान हरेक बेलुका जसरी अपडेट गर्थ्यौँ, अमेरिकामा यस्तो, इटलीमा यस्तो, यता यस्तो उता यस्तो, अहिले हाम्रो ध्यान चाहिँ खासै त्यस्तो चाहिँ हामीलाई हार्मफुल हुने अथवा हामीलाई अत्याउने खाले त्यस्ता खाले न्युजहरूबाट र त्यस्तो खाले खानापिनाको चाहिँ बानीहरूबाट अहिले हामी चाहिँ एकदम हटिसकेका छौँ। यो हामीलाई सिकाएको छ, यसले यो हामीलाई चाहिँ यो बन्दाबन्दीले पछिल्लो अवस्थामा आइसकेपछि यो कुराहरू हामीलाई सिकाइदिएछ र अहिले हाम्रा नानीहरू विशेष गरेर उनीहरू पनि आफ्ना संवेगहरूलाई चिन्न सक्ने भएका छन्, रिस चिन्छन्, उनीहरू चाहिँ आफूलाई भएको चाहिँ खुसी चिन्छन्, अर्थात् उनीहरूलाई भएको चाहिँ अत्यास लाग्दो अवस्था चिन्छन्। अहिले बिस्तारै चाहिँ यो चाहिँ संवेगहरू नानीहरू पनि चिन्न सक्ने भइरहेछन्, यो चाहिँ बिस्तारै उनीहरूले लर्निङ गरिरहेछन् र अहिलेको अवस्थालाई उनीहरूले बिस्तारै बुझ्ने र यो अवस्थामा हामीले के गर्न सक्छौँ भन्ने विषयमा अलिकति यो समयलाई कसरी सदुपयोग गर्न सकिन्छ, यो समयमा हामीले के गर्नु पर्ला भन्ने विषयमा आफै पनि एक तरिकाले सोच्न सक्ने चाहिँ भएका छन् र सूचनाको सवालमा पनि अब बिस्तारै उनीहरू त्यसलाई चाहिँ मूल्याङ्कन गर्न थालिसकेका छन् र उनीहरू मैले यो अवस्थामा के राम्रो गर्न सक्छु भन्ने विषयमा अलिकति भए पनि जान्ने बनिरहेका छन्। यसरी हाम्रो हिजोको अनिश्चितता र अराजकताको अवस्थाबाट अहिले बिस्तारै हामी चाहिँ बिस्तारै प्रष्टतातर्फ बढिरहेका छौँ। हाम्रो बुझाइ, हाम्रो सिकाइ बिस्तारै अगाडि बढिरहेको छ र अब के गर्न सकिन्छ भन्ने फेजमा छौँ। त्यसैको प्रतिफल हो यो कार्यक्रम पनि। हामी 1 महिनासम्म महानगरपालिकाले के गर्न सक्ला भन्ने विषयमा सोच्ने पनि त्यस्तो खासै देखिएन। थुप्रै विद्यालयहरूले के गर्न सकिन्छ भनेर अहिले चाहिँ भिरकुटी खुम्चाइरहनु भएको छ, किनभने यो अवस्था भनेको वृद्धिको अवस्था हो, ग्रोथको थर्ड फेज हो हाम्रो। यसमा हामीले के गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामीहरूले सोचिरहेका छौँ।
अहिलेको अवस्थामा हामीहरू अरूको विषयमा सोच्ने र साँच्चै नै दुखी, साँच्चै नै दुःख पाएका मान्छेहरूलाई हामीले कसरी हेल्प गर्न सक्छौँ भन्ने विषयमा सोच्ने ठाउँमा पुगेका छौँ। त्यस्तै गरेर हाम्रा बाबु नानीहरू आफ्नो जुन ट्यालेन्ट छ, आफूसँग जुन क्षमता छ, त्यसलाई कसरी सो गर्ने भन्ने विषयमा एकदमैसँग लागेको कुरा देख्न पाइन्छ। तपाईँ जस्तै म पनि अभिभावक हुँ, मेरो एकजना नातिनी छन्, उनी मजाले ढुङ्गामा आर्ट गरिरहेछन्। अहिले कहिले गर्दैनथिन् उनले, अहिले उनले त्यसलाई चाहिँ कलर गर्ने, आर्ट गर्ने कामहरू गर्न थालेकी छन्। थुप्रै नानीहरू आफूलाई बाजा बजाउन मन लाग्छ, उनीहरूले एकदमै राम्रोसँग बाजा सिकिरहेका छन्। उनीहरू नाच्नेहरू नाच्न थालेका छन्, एक्सर्साइज गर्नेहरू एक्सर्साइज गर्न थालेका छन्, योगा जान्ने मान्छेहरू योगातर्फ लागेका छन्। यसरी अहिलेको अवस्था भनेको आफूसँग भएको ट्यालेन्टलाई चाहिँ उनीहरू हरेक मान्छे पत्ता लगाइरहेछ र त्यसलाई चाहिँ प्र्याक्टिस गर्ने अवस्थामा गइरहेको छ। उनीहरू वर्तमानमा बाँचेका छन् र भविष्यको विषयमा सोचिरहेका छन्। बाबु नानीहरू वर्तमानमा बाँचिरहेका छन् र भविष्यको विषयमा सोच्ने अवस्थामा अहिले बिस्तारै बिस्तारै अगाडि बढिरहेको जस्तो लाग्छ। उनीहरू अहिले कृतज्ञ हुने, धन्यवाद दिने जस्ता राम्रा खाले गुणहरू आफ्ना परिवारका मान्छेहरूसँगबाट सिकिरहेका छन्। पारिवारिक संस्कारका कुराहरू बाबु नानीहरूले सिकिरहेका छन्। घरमा गरिने हाउस होल्ड वर्कहरू उनीहरू आफ्नो परिवारबाट सिकिरहेका छन् र थुप्रै कुराहरू अहिले बिस्तारै अगाडि राम्रै कुराहरू आइरहेको जस्तो अवस्था छ र अहिले उनीहरू धैर्य छन्, शान्त छन्। सम्बन्धहरूलाई कसरी धेरै समयसम्म परिवारका मान्छेहरूसँग बस्दाखेरि सम्बन्धहरूलाई कसरी प्रगाढ बनाउन सकिन्छ र कसरी चाहिँ रचनात्मक बन्न सकिन्छ भन्ने अवस्थामा हामी थर्ड फेजमा अहिले प्रवेश गरिरहेका छौँ। यो अवस्थामा हामी अभिभावकको दृष्टिकोणले मैले केही टिप्सहरू, यो धेरै लामो कुरा मैले गर्न सक्दिनँ होला, केही टिप्सहरू म चाहिँ बताउँछु। धेरै न्युरो साइन्टिस्टहरूले के भन्छन् भन्नु होला भने यो भर्खर चाहिँ टिन एजमा प्रवेश गर्दै गरेका नानीहरूलाई, बाबुहरूलाई हामीले जस्तो किसिमको व्यवहारहरू देखाएका हुन्छौँ त्यसले उनीहरूलाई एकदम लामो अवधिसम्म पनि असर गरेको हुन्छ। अहिलेको अवस्था हामी फियर हुँदै, डरबाट अम्कँदै, सिकाइ गर्दै बढ्दै गरेको अवस्थामा हामीले हाम्रा नानीहरूलाई गरेका व्यवहारहरू, हामीले हाम्रो नानीहरूलाई चाहिँ देखाएका गरेका मार्गनिर्देशनहरूले उनीहरूको जिन्दगीमा एकदमै ठुलो असर पारिरहेको हुन्छ। त अहिले हामीले के गर्नुपर्ने छ भन्दाखेरि हामीले हाम्रो नानीहरूमा भएका सबलताहरू के छन्, के कुरामा हाम्रो नानी सबल छ, के कुरामा हाम्रो नानी सक्षम छ, के कुरा हाम्रो बाबुको चाहिँ क्षमताभित्र पर्छ, यी कुराहरूलाई पत्ता लगाउने र ती कुराहरूलाई अगाडि बढाउनुको लागि चाहिँ हामीले सहयोग गर्नुपर्ने हुन्छ। जहाँसम्म पढाइ लेखाइको कुरा छ, पढाइ लेखाइ हुँदै गर्छ। जब स्थिति शान्त होला त्यसपछि यो टेक्स्ट बुकहरू पढ्ने कुरा, लेसनहरू लर्न गर्ने कुरा यदि उनीहरू सिक्नको लागि तयार भए भने, अहिलेको वास्तविक अवस्था बुझेर उनीहरू यदि भविष्यप्रति चाहिँ अलिकति केन्द्रित हुन सके भने पढ्ने कुरा हुँदै गर्छ। र पढ्नै मन लाग्यो भने अहिले स्कुलभन्दा बाहिर पनि थुप्रै रिसोर्सहरू पाइन्छ, थुप्रै पढ्ने कुराहरू पाइन्छ। तपाईँहरूलाई थाहा छ, टिभीदेखि लिएर, रेडियोदेखि लिएर, तपाईँको गुगलदेखि लिएर, तपाईँको चाहिँ भन्नुहोस् न अब चाहिँ युट्युबदेखि लिएर सारा ठाउँमा बच्चाहरूले चाह्यो भने पढ्ने कुराहरू प्रशस्तै बग्रेलती पाइन्छन्। तर के बुझ्नु पर्यो भन्दाखेरि त्यो साधन भएर मात्रै केही हुँदैन, त्यसलाई सदुपयोग गर्ने पहिला मानसिकता विकास हुनुपर्छ र त्यो मानसिकता विकास हुनुको लागि हामी अभिभावकहरूले चाहिँ त्यसमा अहम भूमिका खेल्नुपर्ने छ। किनभने अहिले जे भने पनि देख्ने तपाईँ हुनुहुन्छ, तपाईँको बालबालिकाहरूलाई देख्नुहुन्छ, प्रत्यक्ष रूपले देख्नुहुन्छ, प्रत्यक्ष रूपले तपाईँले कुराकानी गर्न पाउनुहुन्छ। यो अवसरबाट चाहिँ थुप्रै शिक्षकहरू अहिले चाहिँ वञ्चित हुनुहुन्छ। त्यसकारण यसतर्फ तपाईँहरूको ध्यान विशेष रूपले गइदियोस् भन्ने मेरो चाहना छ। हजुर, हामीले बच्चालाई प्रशंसा गर्ने, राम्रो कामको चाहिँ प्रशंसा गरिदिने, जहिले पनि हामीले हाम्रो बच्चालाई सत्य, एकदमै उत्कृष्ट राम्रो कुराहरू हेर्ने आँखा, सकारात्मक आँखा मात्रै हामीले यो अवधिमा
विकास गरिदिन सक्यौँ हामी अभिभावकहरूले भने त्यो हाम्रा बालबालिकाहरूको लागि, त्यो हाम्रा छोराछोरीहरूको लागि अनमोल उपहार हुनेछ। हामीले यसतर्फ हामी अलिकति गयौँ भने साना साना कुराहरूले एकदमै ठुलो कुरो असर गर्छ। हामी घरैभित्र लकडाउन छौँ भन्नु र हामी हाम्रो परिवारसँग, हामी हाम्रा परिवारका काखहरूमा सुरक्षित छौँ भनेर सोच्ने यति सानो सोचाइले एकदमै ठुलो असर गर्छ। अहिले हाम्रा बाबु नानीहरू, हाम्रो परिवार, हाम्रो घरभित्र सुरक्षित छ, न कि हाम्रो बाबु नानीहरू चाहिँ लकड आउट छन् भन्ने जस्तो सकारात्मक सन्देशहरू हामीले दिन सक्यौँ भने यो एकदमै राम्रो हुन्छ। याद छ जब जब डर लाग्थ्यो मैले आमालाई भन्ने गर्थेँ, आमा एकदमै डर लाग्यो सानोमा मलाई, बच्चा हुँदाखेरि आमाले भन्नुहुन्थ्यो, बाबु नडराऊ, यो संसारमा थुप्रै माया गर्ने र सहयोग गर्ने मान्छेहरू हुन्छन्, यस्तो कुरासँग डराउनु पर्दैन। स्केरी थिङहरू देख्ने बित्तिकै, डरलाग्दो कुराहरू देख्ने बित्तिकै हो यो चाहिँ बस्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नुभन्दा पनि अलिकति हामीले भित्र कन्फिडेन्स भरिदिनुपर्छ, अलिकति भए पनि आत्मविश्वास हाम्रा नानीहरूमा भरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र धेरै मैले कुराकानी गरिनँ, हजुरहरूलाई मैले सानो एउटा प्रश्न टिपिदिन अनुरोध गरेँ र त्यो प्रश्नको उत्तर हाम्रो बाबु नानीलाई लेखिदिन लगाइदिनु भयो भने सायद यसले हाम्रो बालबालिकामा अलिकति भए पनि सबलता अगाडि बढ्थ्यो कि भन्ने लाग्छ। प्रश्न टिपिदिनुहोस् न है। तपाईँले आफ्ना सबलताहरूलाई बितेको एक हप्ताभित्र तपाईँ आफैलाई र अरूलाई सहयोग गर्न कसरी प्रयोग गर्नुभयो? मैले दोहोऱ्याएँ, तपाईँले यो प्रश्न आफ्नो बाबु या नानीलाई सोध्नुहुन्छ। के सोध्नुहुन्छ भने, बाबु नानी, तपाईँमा रहेको सबलताहरू तपाईँले गएको हप्तामा आफ्नो लागि र अरू कसैको लागि सहयोग गर्न कसरी प्रयोग गर्नुभयो? हस् त, धन्यवाद। पक्कै पनि हाम्रा बाबु नानीहरूलाई शैक्षिक ज्ञान मात्रै हुँदैन, उहाँहरूलाई चाहिँ सकारात्मक अभिभावकत्वको पनि महत्त्व हुन्छ भन्ने कुरा हाम्रा राधाकृष्ण सरले यहाँहरूलाई प्रश्न पारिसक्नु भएको छ। र अब हामीले मनोविमर्शकर्ता जमुना शर्मालाई प्रस्तुत गर्दैछौँ। उहाँले आफ्ना अनुभवहरू र आफ्ना केही ज्ञानहरू यहाँहरूको माझमा प्रस्तुत गर्दै हुनुहुन्छ। नमस्कार सबैजनालाई, म जमुना शर्मा। म नेसनल प्रोग्राम सेन्टर पोखरामा रहेर मनोविमर्शकर्ता काउन्सिलरको रूपमा काम गरिरहेको छु। आज म यहाँहरूलाई आज यो कोरोना भाइरसको सङ्क्रमण अर्थात् कोभिड-19 भनेर हामीले जुन बुझिरहेको छौँ, यसको आज 48औँ दिन हो। हामीलाई यो अहिलेको समयमा एकदमै धेरै खालको मनोवैज्ञानिक मानसिक समस्याहरूले चाहिँ हामीलाई अब बिस्तारै गाँच्दै लैजाने त्यस्तो खालको अवस्था देखिरहेको छ। त्यसकारणले म आज तपाईहरुसँग के कुरा बाँड्न चाहन्छु भने अहिले यसको समयमा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै जस्तो सबैभन्दा बढी गाह्रो भएको कुरा एकै ठाउँमा घरमा दिनभरि 24 घण्टा उही ठाउँ अनि घरमा भएको सीमित व्यक्तिहरू बुवा आमा भाइ बहिनी बाहेक अरू बाहिर जान नपाएको, नयाँ कुराहरू सिक्न नपाएको कारणले गर्दा तपाईहरुमा एकदमै तनावहरू बढेको, चिडचिडाहाट बढेको अनि एकदमै झनक्क रिस उठ्ने, भेराइटीहरू नपाएको कारणले गर्दाखेरि के खाऊँ, के गरौँ, कता जाऊँ भन्ने जस्तो यस्तो खालको कुराहरूले गर्दाखेरि एकदमै मनस्थिति नै बिगारिरहेको अवस्था पनि भइरहेको छ। त्यसकारणले गर्दा मेरो तर्फबाट तपाईहरुलाई
टिप्सको रूपमा म केही कुराहरू आज बाँड्न चाहन्छु। यदि तपाईँहरू यो बन्दको कारणले गर्दा घरमा एक्लै बस्दा गाह्रो महसुस गर्नुभएको छ भनेदेखि तपाईँहरूले कम्तीमा त्यो आफूलाई गाह्रो भएको कुरा कसलाई सेयर गर्दाखेरि सजिलो लाग्छ। घरमा मम्मीसँग कुरा मिल्छ भने छोराछोरीले मम्मीसँग या बुवासँग कुरा मिल्छ भने आफ्नो बाबासँग बसेर मलाई यो कुराले गाह्रो भएको छ, मलाई रिस उठ्ने भएको छ, मलाई सानो सानो कुराहरूमा एकदमै नराम्रो तरिकाले सोच्न र गर्न आउँछ, म के गरौँ भनेर यस्तो कुराहरू तपाईँहरूले अहिले चाहिँ आफ्नो नजिकै भएको व्यक्तिसँग त्यो कुराहरू साट्नुपर्छ। किनभने जति कुरा आफ्नो मनभित्र राख्यो त्यो कुरालाई बाहिर भन्न सकिएन भने त्यसले फेरि हामीलाई नकारात्मक रूपमा हानि गरिरहेको हुन्छ। त्यो कुरालाई हामीले ख्याल गऱ्यौँ भने अलिकति आफूलाई भएको गाह्रो कुरालाई थोरै भए पनि कम गर्न सकिन्छ। र अहिले विशेष गरी भाइ बहिनीहरूमा एकदमै बढेको समस्या भनेको चाहिँ रिसाउने स्वभावहरू चाहिँ बढेको छ। धेरै जसो देख्दाखेरि समग्रमा हेर्दाखेरि झनक्क रिस उठ्ने, चर्को चोर्को बोल्ने, बाबा मम्मीहरूसँग पनि कुराकानीहरू गर्दा सामान्य कुराहरू भयो भने पनि त्यसलाई एकदमै उत्तेजित भएर ठुलो स्वरले झडङ्ग गरेर त्यसरी चाहिँ प्रस्तुत हुने, त्यस्तो कसैलाई भइरहेको छ भने कसैलाई चाहिँ एकदमै यो अहिले आफूले सोचे जस्तो कुराहरू नपाइरहेको कारणले गर्दाखेरि चुप लाएर बस्न मन लाग्ने, किन बोलेको होला, किन कराएको, अरूले बोलेको सुन्दाखेरि त्यस्तो हुने, कोही पनि नबोल्दै हुन्थ्यो अथवा मसँग कोही कुराकानी नगर्दै हुन्थ्यो भन्ने खालको त्यस्तो खालको मनस्थिति बन्ने यो कुराहरू भइरहेको छ। र यदि त्यस्तो भएको छ भनेदेखि कम्तीमा आफूलाई सजिलो लाग्ने, राम्रो लाग्ने या जुनसुकै पनि काम गर्दा के गर्दा आफूलाई खुसीको महसुस हुन्छ, रमाइलो लाग्छ, त्यस्तो खालको रमाइलो कुराहरू जस्तै मनपर्ने खालको गीत सङ्गीतहरू सुन्ने, आफूलाई सिक्न मन लागेको गीतहरूमा डान्सहरू सिक्ने। अहिले एकदमै खाली समय छ, यति बेला नयाँ नयाँ कुराहरूमा आफूलाई संलग्न पनि गर्ने एउटा मौका पनि हो। त्यो मौकाको रूपमा लियो भने चाहिँ तपाईँहरूलाई भएको समस्यालाई केही कम गर्न सकिन्छ। जस्तै अरू विकल्पको रूपमा हाम्रो घर वरिपरि भएको आफ्नो करेसा बारीमा डुल्ने, गार्डन छ, फुलबारीहरू छ भने फुलबारीमा भएका फुलहरूमा सँग खेल्ने, कुरा गर्ने अथवा घरको परिवार सबैजना टहल्ने, आफ्नो घर वरिपरिको आफ्नो जति कम्पाउन्डभित्रको एरिया हुन्छ, किनभने हामीलाई बाहिर जान अलाउ छैन। यदि घरभन्दा थोरै बाहिर अगाडि बाटोतिर थोरै सामान्य हिसाबले निक्लिन सकिन्छ भने साँझ बिहान टहल्न निक्लिने र अब लामो समय बाहिर निक्लिन मिल्दैन, यो फेरि नियम विपरीत हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो वरिपरि आसपासको जतिसम्म आफू बाहिर निक्लिएर हिँडडुल गर्न मिल्छ साँझ बिहान त्यस्तो कामहरू गर्ने। त्यस पछाडि अनि पुराना जुन बाबा मम्मीहरूलाई सोधेर, जस्तै तपाईँहरूको बेलामा तपाईँहरूले के खेल्ने गर्नुहुन्थ्यो भनेर सोध्ने, यस्तो कुराहरू गर्ने। अहिलेको विशेष गरी खेलहरू भनेको मोबाइलहरू, टिभीहरूमा कार्टुनहरू हेर्ने, भिडियो गेमहरू खेल्ने, यस्तो मात्रै हाम्रो तपाईँहरूको जेनेरेसनमा त्यो कुराहरू भइरहेछ भने आफूभन्दा अगाडिको जेनेरेसनमा के थियो, बाबा मम्मीलाई सोध्ने के खेल्नुहुन्थ्यो तपाईँहरूले, अनि उहाँहरूले भन्न सक्नुहुन्छ हामी गट्टा खेल्थ्यौँ, हामी चुङ्गी खेल्थ्यौँ, अनि हामी रबरहरूलाई बनाएर रबर ब्यान्डहरू तानेर इलास्टिक बनाएर रबर ब्यान्डहरू खेल्थ्यौँ। त्यसै गरी अरू भनेको यो ढुङ्गाहरूले उसमा भुइँमा रेखा कोरेर कोठा कोठा बनाएर खुट्टे खेल्थ्यौँ। यस्तो कुराहरू सेयरिङ गरे पछाडि र सबै मिलेर यो खेलौँ न त भनेर परिवारै बसेर आज यो खेल्ने, आज गट्टा खेल्ने, आज खुट्टे खेल्ने, आज चुङ्गी खेल्ने, घरभित्र खेल्न मिल्ने अरू खालको क्यारम बोर्डहरू, चेसहरू हुनसक्छ, लुडो हुनसक्छ, सबै परिवारहरू बसेर खेल्ने। त्यो खेल खेल्दाखेरि आफूमा आएको तनावहरू, जुन चिडचिडाहटहरू बढिरहेको हुन्छ, यो कुराहरूलाई चाहिँ हामीले कम गर्न सक्छौँ। र अहिले बच्चाहरूसँग परिवारको ठुलो सदस्यहरू जस्तै बुवा आमा, हजुरबुवा हजुरआमा जो छौँ, दाइ दिदी भाइ बहिनीहरू, एक आपसको सम्बन्धमा जति बेला पनि नजिक, जति बेला पनि एकै ठाउँमा उही मान्छे, जति बेला पनि त्यही मान्छेसँग एउटै कुराहरू, त्यस्तो खालको कुराहरूले गर्दा परिवारको ठुलो सदस्यहरूलाई पनि बच्चाहरूको कारणले गर्दा त्यो एङ्जाइटीको लेभलहरू बढिरहेको छ, चिडचिड महसुस हुने, अनि अलि दिगदारी हुने, होइन।
यो खालको कुराहरू ठुलो मान्छेहरूमा पनि बढिरहेको छ र त्यो पनि फेरि बच्चाहरूसँगै मिलेर यो घुलमिल भएर खेल्दाखेरि उहाँहरूलाई पनि सजिलो हुन्छ र बच्चालाई पनि नयाँ नयाँ कुराहरू सिक्न सजिलो हुन्छ र अब त्योभन्दा अझै माथिको जेनेरेसनको जस्तै बुवा मम्मीहरूसँग सोधेर अनि हाम्रो हजुरबुवा हजुरआमाको बेलाको कुराहरू के थियो त्यस्तो कुराहरू सोध्ने सिक्ने यो कुराहरू गरियो भने चाहिँ त्यति बेलाका कथाहरू आउन सक्छन्। हाम्रो हजुरबुवा हजुरआमाहरूले त्यति बेला भोगेका गरेका राम्रा कामहरू अनि जीवनमा अप्ठ्यारोहरू आउँदा सङ्घर्षको कुराहरू कस्तो कुराहरू थियो र त्यसैलाई नै फेरि सामान्य बनाएर अगाडि कसरी जानुभएको थियो यस्ता खालका कथाहरू उहाँको जीवन अनुभवहरू हामीले उहाँहरूसँग प्रत्यक्ष लिन सक्छौँ या बाबा मम्मीहरूको माध्यमबाट उहाँहरूभन्दा पनि माथिको जेनेरेसनको कुराहरू पनि किनभने बाबा मम्मीहरूले पनि आफ्नो बाबा मम्मीको कथाहरू चाहिँ सुन्नु भएको छ देख्नु भएको छ त्यस कारणले उहाँहरूको कुराहरू लिन खोज्ने हामीसँग भएका परम्परा चाडपर्वहरूका बारेमा कुराकानीहरू गर्ने चाडपर्वहरू कसरी मनाइन्छन् अनि यो चाडपर्व मनाउनुको अर्थ के हुन्छ यस्तो कुराहरू पनि सँगै बसेर गर्न सकिन्छ साटासाट गर्न सकिन्छ अनि अभिभावकहरूले पनि केही कुराहरू बालबालिकाहरूको बच्चाहरूको इच्छाअनुसार कुन कुरा सोध्न कुन कुरा बुझ्न मन छ त्यो कुराहरू चाहिँ जिज्ञासा ठुलो मान्छेले पनि बच्चाहरूसँग राखिदिँदा बच्चाले पनि आफ्नो कुराहरू चाहिँ आफ्नो प्यारेन्ट्सहरूसँग सेयर गर्ने मौका हुन्छ। जस्तै तिमीलाई राम्रो लाग्ने कलर कुन हो तिमीलाई के गर्न बढी मनपर्छ अनि तिमी अहिले अब यो खाली समयमा हामीसँग बसिरहेको छौ हामीले के गर्दै हुन्थ्यो जस्तो लाग्छ बाहिर निक्लिने बाहेक घरमै बस्दा के गर्दै हुन्थ्यो भने जस्तो लाग्छ भनेर यस्तो कुराहरू सोधिदिँदा बालबालिकालाई बच्चालाई मेरो कुरा मेरो अभिभावकले बुझ्नु भएको छ भन्ने महसुस हुन्छ र यो सम्बन्ध अलिकति नजिक बनाउनलाई मेरो कुरा बुझेर मेरो बारेमा सोध्नुभयो मलाई मनपर्ने कुराको बारेमा उहाँले खोज्नुभयो भन्ने खालको महसुस हुन्छ बच्चालाई त्यसले गर्दाखेरि सम्बन्ध पनि नजिक हुन्छ अझै माया प्रेम बढ्ने बाबा मम्मी अनि त्यसपछि छोराछोरीको बिचमा यो सम्बन्ध नजिक हुने पनि एउटा मौका हुनसक्छ। अनि अर्को तरिकाले यसलाई सकारात्मक रूपमा हेर्दाखेरि चाहिँ अरू बेलामा भनेको हामी एकदमै रुटिनमा हिँडिरहेको हुन्थ्यौँ बिहान 7 बजे उठ्ने त्यसपछि ब्रेकफास्ट लिने अनि त्यसपछि स्कुलको लागि तयारी गर्ने त्यसपछि स्कुल जाने दिनभरि स्कुलमा पढेर फेरि बेलुका फर्किएपछि यो गर्ने त्यो गर्ने सबै खालको यो रुटिन हुन्थ्यो भने अहिले रुटिनहरू छैन तर सकेसम्म केही चाहिँ आफूले गरिरहेको बेसिक कुराहरूलाई चाहिँ रुटिनमै गर्नलाई प्रयास पनि गर्ने तर त्यो गर्दाखेरि स्कुल जाने टाइममा पनि त्यही थियो अहिले घरमा बस्ने बेलामा पनि यही छ भन्ने हिसाबले त्यसलाई त्यो गलत तरिकाले चाहिँ लिनु हुँदैन। सकारात्मक रूपमा कतिपय सामान्य कुराहरू न्यूनतम गर्नै पर्ने कुराहरू चाहिँ हामीले रुटिनमै गर्नुपर्छ जस्तो आफू उठ्ने कुरा नियमित एउटै समयमा उठ्ने त्यसपछि आफ्नो सरसफाइ नुहाइ धुवाइ ब्रस गर्ने आदि इत्यादि कुराहरू नियमित रूपमा आफूले गरिरहेकै समयमा गर्ने त्यसपछि स्वस्थ खाना खाने परिवारको सबैजना एकै ठाउँमा बसेर खानाहरू खाने खाना खाँदा पनि आज यो कसले पकाएको यसको टेस्ट कस्तो छ यो बनेको कुरा चाहिँ के हालेर बनाएको हो भन्ने खालको कुराहरू गर्ने र कतिपय चाहिँ एकदमै यो घुमाउरो तरिकाले अभिभावकले आफ्नो बच्चाहरूलाई केही सिकाइसँग जोडिएको कुराहरूलाई पनि आफ्नो दैनिक दिनचर्याका विषयहरूमा ल्याएर जोडिदिन सकिन्छ। जस्तो आज तिमीले कतिवटा रोटी खायौ भनेर सोधिदिने यतिवटा खाएँ अर्को बच्चाले कतिवटा भन्दा यति खाएँ अनि पहिला हिजो अस्ति कति खाने गरेथ्यौ अथवा सधैँ यति हुन्थ्यो कि आज यति खाएको यसरी केही कुराहरूले इन्ट्रेस्टिङ बनाउने अनि केही टास्कहरू पनि दिन सकिन्छ बच्चालाई जस्तो केही काम नजानिदो तरिकाले आज तिमीले मलाई यो कुनै विषयको बारेमा तिमीले खोजेर मलाई पढाउ न है मलाई थाहा देऊ न है भनेर बाबा मम्मीले भन्न सकिन्छ। जस्तै उदाहरणको लागि आज मलाई चाहिँ तिमीले हाम्रो गार्डनमा फुलेको फुलहरू कति रङको फुलेका रहेछन् अनि त्यो फुल फुल्दा त्यसले कसरी त्यसको रङ कस्तो थियो पात कस्तो थियो त्यसको बास्नाहरू कस्तो थियो भनेर यस्तो कुराहरू सोधिदियो भने बच्चाले केही काममा आफूलाई व्यस्त पनि राख्ने मौका पाउँछन्। त्यो हुँदाखेरि
बालबालिकालाई यो काम गर्दा एकदमै रमाइलो पनि हुन्छ, केही सिकिरहेको पनि हुन्छ। तर म चाहिँ यो मेरो बाबा मम्मीले केही काम दिएर मैले सिकेको हो गरेको भन्ने थाहा नभइकन उहाँहरूलाई त्यो विषयमा चाहिँ हामीले अभ्यास गराउन लगाउन सकिन्छ। त्यसै गरी हामीले गर्ने साँझ बिहान गर्ने कामहरूमा चाहिँ इन्भल्भ गराउन सकिन्छ भने कति कुराहरू यस्तो हुन्छन् जुन कुरा आफूलाई राम्रो लागेको विषय नै रोजेर गर्नु पनि मन लाग्ने हुन्छ। जस्तै अब गेमहरू खेल्ने, टिभी मोबाइल नै हेर्ने कुरा छ भने पनि त्यसमा पनि थोरै केही ज्ञानवर्धक कुराहरू जस्तो कार्टुनमा पनि छानेर जुन पाए त्यही कार्टुन होइन कि जुन कार्टुन हेर्दाखेरि चाहिँ केही न केही फेरि हामीले शिक्षा पनि पाउँछौँ। कुनै कार्टुनहरूबाट कुनै नैतिक शिक्षा पाइन्छ, कुनैमा चाहिँ पारिवारिक विषयका कुराहरूको बारेमा शिक्षाहरू लिन सकिन्छ। जस्तै नेपाली युट्युबहरूमा नेपाली कार्टुन जो मिना कार्टुन छ त्यसमा विषय अनुसारको क्लिप्सहरू छ त्यहाँ, अनि त्यो हेर्न पनि दिन सकिन्छ। अभिभावकले नै त्यसलाई सेलेक्ट गरेर आज यो हेर्ने, अनि यो हेरिसकेपछि त्यो कार्टुनमा के थियो, के भनेको थियो, त्यसबाट के बुझ्यौ तिमीले, अनि हामीले के सिक्नु पर्दो रहेछ त भनेर यस्तो कुराहरू अनि डिस्कसन गर्ने, एकार्कामा त्यही विषयलाई लिएर छलफल गर्यो भने बच्चाले खुसी हुने, त्यस्तै खालको विषयहरू नयाँ सिक्ने कुराहरू खोजेर पनि टिभी मोबाइलमा पनि हेरेर रमाउन पनि सक्ने र केही ज्ञान पनि लिन सक्ने यो कुराहरू पनि हुनसक्छ, जसले गर्दा बच्चाको केही सिकाइको प्रक्रियालाई पनि निरन्तर सकारात्मक तरिकाले अगाडि बढाउन सकिन्छ भने घरभित्रको परिवारको सदस्य बिचमा एक आपसमा आफ्नो अन्तर सम्बन्धहरूलाई सुमधुर बनाउँदै यो खाली समय, फुर्सदको समयलाई यस्तै क्रियाकलापहरू गर्न सक्यो भने चाहिँ हामीले एकदमै यो समयलाई एकदमै उपयोगी बनाउन सक्छौँ। अनि तनाव मात्रै छ, गाह्रो मात्रै छ, यस्तो भयो, बाहिर जान पाइएन, भनेको कुरा खान पाइएन, सपिङ जान पाइएन, होइन, यस्तो कुराहरूले चाहिँ हाम्रो मनस्थितिलाई नकारात्मकतिर लगिरहेको कुरालाई हामीले डाइभर्ट गरेर पोजिटिभ कुराहरूमा सेयरिङ गर्ने, खुसी बाँड्ने, रमाइलो कुराहरू गर्ने, गीत सङ्गीतहरूको कुराहरू पनि मैले त आज यो गीत सुने नि कस्तो राम्रो रहेछ भन्ने गीतहरू लेख्न पनि ट्राई गर्न सकिन्छ। जसलाई गीत सङ्गीतहरूमा, कथा कविताहरूमा इन्ट्रेस्ट भएको हुनुहुन्छ भने यो बेलामा फुर्सदको समयमा राम्रो गीत कविताहरू लेख्न सकिन्छ। यसरी चाहिँ आफ्नो समयलाई सदुपयोग गर्न सक्यो भने अहिलेको बन्दले गर्दा पारेको प्रभावलाई हामीले सकारात्मक तरिकाले उपयोगी बनाउन सकिन्छ र यो गर्नको लागि चाहिँ म सुझावको रूपमा दिन चाहन्छु। पक्कै पनि यो समयमा धेरै हामीलाई तनावहरू भएको हुनसक्छ। यो तनाव कम गर्नका लागि उहाँको यो शिक्षाले केही हदसम्म तपाईँहरूलाई सहयोग गर्यो होला भन्ने हामी ठानेका छौँ। त्यसै गरी अब चाहिँ हामी सावित्री मोक्तानको अनुभव सुन्दैछौँ, जो ओरिगामी क्राफ्ट बनाउन सिकाउँदै हुनुहुन्छ तपाईँहरूलाई। आउनुहोस् हेरौँ यो कस्तो हुन्छ, यो विषयमा जानकारी लिउँ। नमस्ते, म सावित्री मोक्तान, म रिजवाटर मोन्टेसोरी स्कुलको प्रिन्सिपल। आज म तपाईहरुलाई यो लकडाउनको समयमा घरमा बसेर के कस्तो क्राफ्टहरू बनाउन सकिन्छ भनेर देखाउन चाहदैछु। र यो चाहिँ मैले कलरफुल पेपरहरूबाट बनाएको छु। तपाईहरुले कलरफुल पेपर नै युज गर्नुपर्छ भन्ने छैन, विभिन्न वेस्ट पेपरहरूबाट, न्यूज पेपरहरूबाट पनि बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ म तपाईहरुलाई पेन होल्डर बनाएर देखाउन जाँदैछु। यसको लागि हामीलाई 6 पिस स्क्वायर पेपर चाहिन्छ। त्यसको लागि स्क्वायर पेपर मसँग यहाँ अलरेडी छ। यसलाई तपाईहरुले हाफमा फोल्ड गर्ने, यसरी हाफमा फोल्ड गर्नुस्। अनि हाफमा फोल्ड गरिसक्नु भएपछि यसलाई यो जुन हाफ लाइन छ त्यो लाइनसम्म ट्रायंगल शेपमा फेरि फोल्ड गर्ने। ट्रायंगल शेपमा फोल्ड गर्ने, दुवै साइडकोलाई ट्रायंगलमा फोल्ड गर्नुस्। यसरी फोल्ड गर्नु भइसकेपछि अब यो तलको पेपरलाई फेरि यो पोइन्टसम्म ल्याएर फोल्ड गर्ने।
यसरी फोल्ड गर्ने। फोल्ड गर्नु भएपछि यो पोइन्टलाई फेरि हाफमा लिएर आउने, फोल्ड गर्ने। दुवै साइडको पेपरलाई हाफमा यसरी फोल्ड गर्ने। यसरी फेरि एकचोटि म देखाउँछु। फर्स्टमा हाफ फोल्ड गर्ने, हाफ, त्यसलाई फेरि ओपन गरेर यो हाफ फोल्ड गर्ने, यो ट्रायंगल बनाउने, ट्रायंगल सेप, तलबाट फेरि फोल्ड गर्ने र यो दुईटा पोइन्टलाई ठ्याक्क हाफमा लिएर आउने। हाफमा ल्याएपछि यसलाई यसरी फोल्ड गरेर अलिकति शार्प बनाउने है। यो बनाउनु भएपछि अब यसलाई यसको यो जुन यो भित्र फोल्ड गरेको भागको भित्र राखिदिने। यसमा अलिकति हामीले बलियो होस् भनेर ग्लु स्टिक लगाउने, ग्लु स्टिकले पेस्ट गर्ने। पेस्ट गरेर यो 6 वटा बनाउन सक्नुहुन्छ तपाईहरुले। 6 वटा मैले यहाँ अलरेडी बनाएर लिएर आएको छु। यसलाई अब जोइन गर्ने, यसरी जोइन गर्ने, जोइन गर्दै गर्दै लैजाने। तलको बेस चाहिँ बराबर हुनुपर्छ। यसरी जोइन गर्ने। यो लास्ट कोमा चाहिँ दुईटैमा ग्लु लगाउनु पर्छ। यसरी ग्लु लगाएर अनि एउटा हार्ड पेपर, जुनै पनि हार्ड पेपर, कार्डबोर्ड पेपर अथवा जुनसुकै पनि हार्ड पेपरलाई त्यसको बेस बनाउने। त्यसको लागि यसरी राखेर यसमा पेन्सिलले लाइन कोरेर चाहिँ त्यसलाई कट गर्ने। यसको यो तल्लो भागमा ग्लु लगाउने। यो अघि लाइनिङ गरेको भागलाई काट्ने सेपमा। र त्यसलाई यो बेस बनाएर राख्दिने। यो बाहिर निस्केको भागहरूलाई फेरि पछि काटेर सेप अप गर्न सकिन्छ। यसरी पेन्सिल होल्डर बनाएर आफ्नो टेबलमा चाहिँ साइडमा राख्न सकिन्छ। यसमा हामीले पेन्सिलहरू राख्न सकिन्छ। तपाईहरुले आफ्नो स्टडी टेबलमा पेन्सिलहरू राख्न सक्नुहुनेछ।
यो एउटा पेन होल्डर भयो। यो जुनसुकै सेपमा पनि बनाउन सकिन्छ, सानो ठुलो। अब नम्बर 2 मा चाहिँ बटरफ्लाई बनाएर देखाउन जाँदैछु। यस्तो विभिन्न कलरफुल बटरफ्लाईहरू छ। यो वाल डेकोरेसन विभिन्न ठाउँमा चाहिँ डेकोरेटिभ रूपमा राख्न सक्नुहुन्छ। यसको लागि पनि सबैभन्दा पहिला स्क्वायर सेपको एउटा पेपर चाहिन्छ। स्क्वायर सेप बनाउनको लागि पहिला हामीसँग एउटा यो तपाईहरुसँग यस्तो पेपर छ भने त्यसलाई स्क्वायर बनाउनको लागि यसरी ट्रायंगल गर्नुभयो भने यो माथिको पोइन्टबाट ट्रायंगल गर्नु भएपछि यो बढी भएको भागलाई काटिदिने। यो भागलाई काट्नु भएपछि यो चाहिँ स्क्वायर सेपमा आउँछ। यसरी यो स्क्वायर सेपमा आउँछ। यसलाई हाफ ट्रायंगल बनाउने, फेरि यसलाई ओपन गरेर अर्को अपोजिट साइडबाट फेरि हाफ ट्रायंगल बनाउने। यसरी ट्रायंगल बनाउन सक्नुहुन्छ। त्यसपछि फेरि खोल्नु भएपछि अब यसलाई रेक्ट्याङ्गल, यसलाई ठ्याक्क हाफ बनाउने। हाफ बनाएर यसमा चाहिँ हामीले यो लाइनिङ बनाउँदै जाने, यसरी लाइनिङ बनाउँदै जाने। यताबाट भयो। अब फेरि यो साइडबाट पनि हाफ लाइनिङ बनाउने। यसरी लाइनिङ भयो सबै। पहिला हामीले दुई साइडबाट ट्रायंगल बनायौं, त्यसपछि दुई साइडबाट लाइन बनायौं रेक्ट्याङ्गल सेपमा। अब त्यसपछि यसलाई लिएर यो भागलाई लिएर यसमा समात्ने, यो बिचको पोइन्टलाई तल गरेर यसको लागि यो अलिकति लाइनिङमा पोइन्ट हुनुपर्छ अनि बल्ल सजिलो हुन्छ। यसलाई अब यो गर्नुभयो, यो भागलाई यस्तो गरिदिनुस् अनि फेरि यताको भागलाई पनि त्यसरी नै माथि टुप्पामा ल्याएर समात्ने है, पोइन्ट बनाएर यसरी गर्ने। यो चाहिँ हामीले आफ्नो नेलले अलिकति शार्प बनाउनु पर्छ, जसले गर्दा चाहिँ पर्फेक्ट सेपमा आउँछ। यो गरिसक्नु भएपछि अब फेरि यसलाई फोल्ड गर्ने, ट्रायंगल सेपमा नै फोल्ड गर्दै लैजाने। यसरी फोल्ड गर्दै गइसकेपछि यो ओपन पार्टको यो साइडमा थोरै घुमाएर काट्ने। अनि फेरि यसलाई खोल्नुस्। यो कट गर्न मिल्छ। अब यसरी हामीले कट गरिसकेपछि यसलाई यसरी लिने, यो चुच्चो भागलाई तल राखेर अनि यसलाई यसरी फोल्ड गर्ने, टु साइडबाटै फोल्ड गर्ने। र टु साइडबाट फोल्ड गरिसक्नु भएपछि यो जुन तलको ट्रायंगल छ त्यसलाई पुरै माथि लिएर जाने, माथि लैजाने, माथि लगेर यसलाई यहाँ फोल्ड गरिदिने। फोल्ड गरेर यसरी यस्तो बटरफ्लाई चाहिँ रेडी हुन्छ। अब त्यस्तै गरेर तपाईहरुलाई नोटबुक बनाउनको लागि पेपर फोल्ड गरेर यसरी पेपर फोल्ड गर्न सक्नुहुन्छ। र त्यो पेपर फोल्ड गरिसकेको यसरी यो आइडियाको लागि यसरी फोल्ड गरिसक्नु भएपछि त्यो पेपरलाई यसरी यसमा त्यसको कभरको लागि यसरी फोल्ड गर्नुहोस्। फोल्ड गर्नु भएपछि यताबाट पनि यसरी फोल्ड, थोरै भाग राखेर फोल्ड गर्ने, यताबाट पनि थोरै भाग राखेर फोल्ड गर्ने र यसलाई यहाँ स्टिक गर्नुहोस्। स्टिक गर्नु भएपछि अब यो लास्टको पेजलाई यो जुन होल छ यो होलमा लगेर राखिदिने।
दुवै साइडमा यसरी होलमा यसलाई अड्काइदिने। यसरी जुन हामीले बुकमा कभर हाल्छौँ गरेपछि सानो नोटबुक रेडी हुन्छ। यसमा जुनसुकै पनि डिजाइन गर्न सक्नुहुन्छ र लास्टमा यसरी यो नोटबुक रेडी हुन सक्छ है। यसरी यसमा तपाईहरुले आफ्नो डेली रुटिनहरु बनाउन सक्नुहुन्छ, स्केड्युलहरु बनाउन सक्नुहुन्छ अनि सानो आफ्नो जुनसुकै शेपमा पनि बनाउन सकिन्छ। यसरी बाहिर चाहिँ डिजाइन गर्दिने। यो चाहिँ हाम्रो नोटबुक भयो। अब त्यस्तै गरेर यो टोयलेट रोलहरुबाट एलिफेन्टहरु, जुनसुकै एनिमल, बर्ड, बटरफ्लाईहरु पनि बनाउन सकिन्छ। त्यसको लागि यसरी कानहरु बनाएर यसरी टाँस्न सक्नुहुन्छ। यो सजिलो होस् भनेर पहिला नै रेडी गरेर ल्याएको। अब यसमा चाहिँ यहाँ आँखा बनाएर यो यसको साथै बटरफ्लाई, लेडीबगहरु जुनसुकै पनि बनाउन सक्नुहुन्छ र यसमा पेन, पेन्सिल जे पनि राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यसबाट धेरै कुराहरु चाहिँ बनाउन सक्नुहुन्छ यो टोयलेट रोलबाट। त्यस्तै सानो नानीहरुको लागि यसरी गराएर काउन्टिङको लागि 1 2 3 4 5 6 7 8 9 10 यस्तै गरेर ABCD क ख जुनसुकै पनि लेटरहरु, अल्फाबेटहरु चाहिँ पढ्न सकिन्छ। साथै यसलाई धेरै कुरामा चाहिँ युज गर्न सकिन्छ। यहाँ काउन्टिङ सिकाउनको लागि हैन। अब तपाईहरुले आफैले काउन्ट गर्दै राख्न पनि सक्नुहुन्छ। बच्चाहरुले 1 मा 1 राख्ने, 2 मा 2 वटा पेन्सिल राख्ने, त्यसरी पनि गर्न सक्नुहुन्छ। अब यति भन्दै आजको लागि चाहिँ यहाँहरुलाई यो लकडाउनको समयमा के कसरी युज गर्ने आफ्नो क्रिएटिभिटीलाई भनेर चाहिँ देखाए। यसरी नै तपाईहरुले चाहिँ आफ्नो यो लकडाउनको समयमा खाली समयमा चाहिँ गर्न सक्नुहुनेछ र यसरी फ्लावरहरु पनि बनाउन सक्नुहुनेछ। पक्कै पनि तपाईहरुले पनि घरमा रहेर फुर्सदको समयलाई यसै गरी सदुपयोग गर्न सक्नुहुन्छ। यो क्राफ्ट तपाईले बनाउन सक्नुहुन्छ। दर्शकवृन्द, यो सामग्री प्रस्तुत गर्ने क्रममा अन्तिममा हामीसँग विद्यार्थी स्वेसा सिक्देल हुनुहुन्छ। उहाँले एउटा राम्रो सुन्दर चित्र बनाउनको लागि यहाँहरुलाई सिकाउँदै हुनुहुन्छ। कसरी सिकाउँदै हुनुहुन्छ आउनुहोस् यो पनि हामी हेरिहालौं। नमस्ते, म स्वेसा सिक्देल, गण्डकी बोर्डिङ स्कुलमा कक्षा 10 मा अध्ययनरत विद्यार्थी। म आज हजुरहरुलाई लकडाउनको समयमा घरमा बसेर आर्ट कसरी गर्ने भन्ने कुरामा केही भन्छु अनि म हजुरलाई गरेर पनि देखाउँछु। हामीले आर्ट गर्नलाई धेरै समय नै हुनुपर्छ भन्ने पनि छैन। हामीले सानो समयमा धेरै गर्न सकिन्छ। अब सुरु गरौँ। अब चाहिँ म पेन्टिङ सुरु गर्दैछु। पेन्टिङ गर्नको लागि चाहिँ हामीले कुनै पनि साइजको पेपर लिने अनि पेन्टिङ गर्नलाई चाहिँ सबभन्दा फर्स्ट कुरा चाहिँ कम्पोजिसन हुन्छ। हामीले आज चाहिँ म हजुरहरूलाई ल्यान्डस्केप गर्न सिकाउन गइरहेको छु अनि त्यसको लागि चाहिँ हामीले अब कम्पोजिसन गर्छौँ। फर्स्टमा हामीले कुन ठाउँमा कुन अब्जेक्ट राख्ने भनेर चाहिँ फर्स्टमा हेर्नुपर्छ। हामीले चाहिँ आज पेन्टिङ गर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ हाम्रो स्केच गर्दाखेरि चाहिँ हामीले एकदम पेन्सिललाई एकदम लाइटली युज गर्नुपर्छ। डार्क भयो भने चाहिँ पछि गएर हामीले कलर गर्दाखेरि चाहिँ त्यो पेन्सिलको दागहरू बस्छ। त्यही भएर चाहिँ हामीले पेन्सिल चाहिँ यसरी लाइटली चलाउँदै जानुपर्छ। अब यसरी हामीले माथि हिमाल बनायौँ। अब यहाँ भयो। पछि यो हामी घर बनायौँ। यहाँ चाहिँ अब कम्पोजिसन हेर्दै बनाउँदै जाने, पेन्सिललाई लाइट गर्दै यसरी। अब पहिलाको घरहरूमा यस्तो यो हामीले सबै हेरेर बुझेर पेन्टिङ बनाएर मात्र हुँदैन, रियल पनि देख्नु पर्यो। त्यसको लागि चाहिँ हामीले घरहरू कस्तो हुन्थ्यो भनेर त्यो एनालाइज गर्दै बनाउने। अब हामीले यो घर बनायौँ। अब
पुरानो घरहरूमा गोठ र यो पराल चाहिँ अब यो भयो। यहाँ हामी अर्को घर बनाउँछौँ। यसरी नै पेन्सिललाई चाहिँ लाइट नै समाउँदै जाने, लाइटली स्केच गर्दै जाने। आर्ट गर्ने बेलामा चाहिँ स्केचको धेरै महत्त्व हुँदैन, त्यही भएर हामीले यो स्केचलाई यहीँ छोड्छौँ। अनि अब चाहिँ हामी पेन्टिङ गर्छौँ। गर्न चाहिँ हामीले यहाँ यो बक्स, वाटर कलर अनि पानी लिएका छौँ। अब अहिले लकडाउनको बेलामा घरमा हजुरहरूले जेमा जस्तो भाँडोमा पनि कलर राखेर प्रयोग गर्न सक्नुहुनेछ। हामी फर्स्टमा चाहिँ आकाश बनाउँछौँ। आकाश बनाउनु चाहिँ यसरी पहिला येलो कलर, अनि क्रिम्सन। हजुरले देख्नुभएको होला आकाश त्यो टोटल्ली ब्लू हुँदैन, कतै कतै कुनै कुनै कलरहरू हुन्छ। यसरी नै हामी यो बनाउँछौँ। हजुरले यो बनाउने बेलामा फर्स्टमा पानीले भिजाएर पनि यसरी कलर हाल्न सक्नुहुन्छ। अब हामी हिमालमा कलर लगाउँछौँ। यसरी पेन्टिङ गर्दाखेरि चाहिँ डाँडाको डाँडा अलि हामीले हेर्दाखेरि पनि डार्क देख्छौँ, त्यसो भएर माथि डार्क अनि तल आउँदाखेरि चाहिँ हामी यसरी लाइट कलर हाल्दै जान्छौँ। धेरै पानीको चाहिँ सकेसम्म थोरै नै प्रयोग गर्नुहोस्, किनभने पेपर बिग्रिन सक्छ। अब यो भागलाई हामी सुक्न दिन्छौँ। अब हामी तलको ग्राउन्डलाई पेन्ट गर्छौँ। यसमा चाहिँ टौवा अनि यो परालहरू भएका कारण हामी चाहिँ येलो कलरको युज गर्छौँ। यसरी बिस्तारै बिस्तारै कलरहरू राख्दै जाने, पहिला लाइटबाट डार्क, थोरै रेड ग्रिनहरू पनि मिसाइदिँदा त्यसलाई एकदम एट्र्याक्टिभ बनाउँछ। हामी यसरी ग्राउन्ड बनाउँछौँ। अब चाहिँ यो ठुलो ब्रसको, अब हामीले घरहरू बनाउन चाहिँ यो सानो ब्रसको युज गर्छौँ। खाना बनाउनको लागि चाहिँ यहाँ ब्राउन कलर युज गर्दैछु। माथिको भाग चाहिँ अलिक सुकेको छैन, त्यही भएर हामी फर्स्टमा यहाँ लगाउँछौँ। यसरी बिस्तारै कलर लगाउँदै जाने। अब चाहिँ हामी यहाँ घरको यो वालमा चाहिँ हामी माटोको जस्तो माटो कलर लगाउँछौँ। त्यसको लागि चाहिँ यो स्कारलेट रेड र
येल्लो कलर मिक्स गरेर हामीले त्यो कलर बनाउन सकिन्छ। वाटर कलर गर्दाखेरि चाहिँ कलर यसरी फ्लो भयो भने पनि केही हुँदैन, यसलाई यसरी बग्दै बग्न दिए हुन्छ। हामी यसरी नै वालहरूमा कलर लगाउँदै जान्छौँ अब। अब हामीले एकैछिन सुक्नलाई छाडिदिनुपर्छ। अब हामीले यो सुकेपछि चाहिँ हामीले अब यसलाई फिनिसिङ टच दिन्छौँ। हेर्नुहोस् त कस्तो भएछ। योलाई चाहिँ हामीले 15 मिनट सुकाएका छौँ अनि अब चाहिँ म यसलाई फिनिसिङ टच दिन गइरहेको छु। हजुर पनि पेन्टिङ गरेपछि यसरी नै केही समयको लागि सुक्न दिनुहोस् या फ्यान या अरू केही माध्यमबाट सुकाउनुहोस् अनि चाहिँ यसलाई यसरी फिनिसिङ। पहिला युज गरिरहेको भन्दा अलिकति डार्क कलरले चाहिँ हामीले यसरी फिनिसिङ गर्छौँ। पुरानो घरहरूमा यस्तै ढुङ्गाहरूले त्यो छाउनी भएको भएर हामीले चाहिँ यसरी ढुङ्गाहरू बनाउँछौँ। अनि यो माथिको छाना अड्याउनलाई चाहिँ यसरी पहिला बाँसको प्रयोग गरिन्थ्यो, त्यही भएर यहाँ यसरी बाँस बनाउँछौँ हामी। अनि त्यसपछि चाहिँ पुरानो घरहरूमा हामीले देखिरहेका छौँ यसरी अहिलेको घरहरूमा भन्दा छुट्टै प्रकारको झ्यालहरू हुने गर्थ्यो। हामी त्यो यसरी बनाउँछौँ। पहिला युज गरेको कलर भन्दा अलि डार्क कलरले चाहिँ हामीले फिनिसिङ गर्नुपर्छ। फिनिसिङ गर्ने भनेको नै यो कलरलाई पहिलाको भन्दा एकदमै एट्र्याक्टिभ देखाउनलाई फिनिसिङ गरिन्छ। यसरी नै हजुरले पनि डार्क कलर युज गरेर फिनिसिङ गर्न सक्नुहुन्छ। यो अब हामीले फिनिसिङ गरेपछि चाहिँ हाम्रो ड्रइङ यस्तो भएको छ। यसै गरी हजुरहरूले पनि घरमा आफ्नो फ्री टाइममा विभिन्न आर्टहरू बनाउन सक्नुहुनेछ। अब हजुरहरूले यसरी मान्छेको फेस लगायतका डिफ्रेन्ट आर्टहरू गर्न सक्नुहुन्छ। आफ्नो स्पेयर टाइमलाई चाहिँ फुल्ली युटिलाइज गर्नुहोस्। हजुरहरूलाई जस्तो आर्ट मनपर्छ त्यसरी नै यसरी फ्री स्टाइलले आफ्नो मनमा एकदमै जुनमा एकदम इन्ट्रेस्ट लाग्छ त्यो चाहिँ गर्नुहोस्। आजलाई यति नै। सी यू, बाई बाई। त दर्शकवृन्द, तपाईँ पनि यसरी आफ्नो घरमै रहेर धेरै किसिमका जानकारीहरू लिइरहनु भएको छ। हामी कार्यक्रम पोखरा शैक्षिक अभियान मार्फत यहाँहरूलाई आगामी दिनहरूमा पनि यस्ता थुप्रै विषयवस्तुहरू प्रस्तुत गर्दै जानेछौँ। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ, यहाँका सुझाव सल्लाह अनि प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। यो कार्यक्रम तपाईँले पोखरा महानगरपालिकाको आधिकारिक युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ भन्दै भोलिको श्रृङ्खलामा फेरि हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि यो कार्यक्रम निर्माण युनिट सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते।